मैले राजलाई खोजेको थिएँ। यो राजको घर होइन र? हो, एकैछिन है। हुन्छ। सुन्नुहोस् त, हजुरलाई भेट्न को आउनु भएको छ बाहिर? ए, बोलाउनु त भित्र। चिन्नु नजान्नुको मान्छेलाई त्यसै भित्र बोलाउने हो र? अब म भनेर खोज्न आइसकेपछि पक्कै कोही चिनेकै मान्छे होला। जाऊ। आउनुहोस् भित्र। हुन्छ। बस्नुहोस्। विजय, त यतिको समयपछि भेट भएको छ। अङ्कमाल पनि गर्दैनस्? आइज। अनि कसरी सम्झिस्? कसरी मेरो घर पत्ता लगाइस्? अस्ति एउटा साथीले राज सरको घर यो भनेर देखाइदिएको थियो अनि आज म तपाईँलाई भेट्न आएको नि। तपाईँ रे? ओए, कोसँग बोलेको तैँले? जब कि मैले तँलाई तँ भनिसकेपछि तैँले तपाईँ भन्न सुहाउँछ? अनि बिर्सिस् बाल्यकालमा हामी के गर्थ्यौँ, कस्तो साथी थियौँ, नाङ्गे पौडी खेल्न जान्थ्यौँ, सबै कुरा बिर्सिस् कि क्या हो? अहिले आएर तपाईँ भन्छ यार। ल, हजुरहरू गफ गर्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु। ल। अनि सुन न, के गर्दैछस्? यतिका 10 वर्षसम्म के गरिस्? आजभोलि चाहिँ केमा व्यस्त छस्? ल सुना त सबै कुरा। मैले तँलाई कहाँ खोजिनँ, सामाजिक सञ्जालदेखि यत्रतत्र सर्वत्र खोजेँ, तर कतै पनि भेट्टाउन सकेका थिएन। आज आफै खोज्दै आइछस्। अब मेरो त यही हो, सानसानो बिजनेस छ, घर यही हो, देखिहालिस्। श्रीमती यिनै हुन्, 2टा बच्चा पनि भइसके। सुना, तेरो के छ? होइन, यसलाई के भएको छ? केही बोल्दैन त। पक्कै पनि यसलाई केही न केही समस्या परेको छ, त्यही भएर यो मेरो घरमा आएको हो। नत्र भने त यसरी मेरो घर खोज्दै खोज्दै किन आउनु पर्थ्यो र? मैले यसको लागि केही न केही गर्नै पर्छ। यसले मुखले नबोले पनि यसको अनुहारको भावले प्रष्ट बुझिन्छ। होइन, सबै ठिकै छ यार। तँलाई भेट्न मन लागेको थियो, त्यही भएर तँलाई खोज्दै आएको नि। तँलाई भेटेँ, खुसी लाग्यो। अब जान्छु है। कहाँ जाने कुरा गरेको? श्रीमती चिया बनाउन गएकी छ, चिया लिएर आउँछु, चिया खाने, खाना खाने, खाजा खाने, आरामले धेरै कुरा गर्नु छ। अहिले जाने कुरा नगर त। बरु चिया बनाउँछु, कति बेर लाग्यो? आए लिनुहोस् बाबु, लिनुहोस्। पिन चिया। बाल्यकालका ती तिता मिठा कुराहरू सम्झिँदा आज पनि कस्तो रमाइलो लाग्छ। सायद तैँले त बिर्सिस् जस्तो छ, तर मैले त अझै पनि मजाले सम्झिरहेको छु। यो दिमागमा पुरै ताजा छ। एउटा कुरा याद छ तँलाई? के कुरा हो भन्न? स्कुल पढ्दाको कुरा। हामी स्कुल पढ्दाखेरि साइकल चढेर जान्थ्यौँ, अनि एक दिन स्कुल जाँदाखेरि साइकलै बिग्रिएको थियो। त्यसपछि कहिले तैँले धकेल्ने, म बस्ने, कहिले त बस्ने, मैले धकेल्ने। धकेला धकेली खेल्दा खेल्दै स्कुल पुगेका थियौँ। त्यो पनि 5-5 किलोमिटर धकेला थियौँ, याद छ नि? त्यतिखेर स्कुलमा पुगेपछि सरले के त ढिला किन आएको भनेर कुखुरा बनाएर लगभग 1 घन्टै राख्नु भएको थियो, याद छ तँलाई? त्यस्ता कति रमाइला रमाइला कुराहरू छन्। मैले त कुनै पनि कुरा भुलेको छैन। सायद तैँले चाहिँ भुलिस् कि जस्तो लागिरहेछ। ल, के कुरा गरेको तैँले? यदि तँलाई मैले बिर्सेको भए 10 जनासँग तेरो घरको ठेगाना सुत्दै तँलाई भेट्न आउँथेँ। तेरो यो सबै हैसियत देखेर साथी भनेर अङ्कमाल गर्ने आँट नआएको मात्रै। मनमा त अझै पनि उही बाला भने याद छ साथी? सरले त्यति गर्नु भएको थियो र त अहिले यो ठाउँमा पुग्नुभयो हजुर। अनि विजय बाबु, हजुर के गर्दै हुनुहुन्छ अहिले? बाबु, के भयो हजुरलाई? केही पनि बोल्नुहुन्न त। साँच्ची विजय, स्कुल पढ्दा एउटा केटी थिए नि, तँलाई मन पराउने, त पनि बेला बेलामा साइड आन्थिस्। त्यो केटीसँग अहिले भेटघाट हुन्छ कि हुँदैन? के छ? राज, मैले त्यही केटीसँग बिहे गरेको छु। अरे, उहीसँग बिहा गरे तैँले? अहिले उनीसँग एउटा मेरो बच्चा पनि छ।
अहिले उनी मेरो श्रीमती भएर बसेकी छिन् घरमा। हो र? धेरै राम्रो गरिछस्। तैँले पनि मन पराउँथिस्, उसले पनि मन पराउँथी। म त यो कुरा सुनेर एकदम खुसी भएँ। ल यार, धेरै पछि तँसँग भेटेँ, खुसी लाग्यो। अब म जान्छु पनि। कस्तो जान्छु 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 भन्छस् के? भर्खर चिया पिस। अघि मैले के भनेको थिएँ? खाजा पनि खाएर जाने, खाना पनि खाएर जाने। बल्ल साथीको घरमा आएर म यतिकै पठाउँछु तँलाई। होइन यार, मलाई जानु पनि छ। बस एकछिन बस्दै गर, म आइहाल्छु। भाउजू, तपाईँ साह्रै भाग्यमानी हुनुहुन्छ। राज जस्तो श्रीमान पाउनु भएको छ। हामी बच्चा बेला सँगै पढ्दाखेरि साह्रै मिल्थ्यौँ। एकैछिनमा झगडा गरे पनि एकैछिनमा फेरि मिलिहाल्थ्यो। साह्रै मेहनती थियो। एउटा सानो कपीको टुक्रा ल्याएर त्यसमै लेख्थ्यो। मैले त्यसलाई कति धेरै मेरो कपीको पाना च्यातेर दिन्थेँ। हामी स्कुलमा हुँदाखेरि उसँग कपी किन्ने पैसा पनि हुँदैन थियो। अनि बारीबाट अमला ल्याएर बेचेर कपीको पाना जोड्दै पर्थ्यो। त्यसले दुःख गरेर हुर्केको हो। अहिले यो ठाउँमा आएछ, उसलाई देखेर एकदमै खुसी लाग्यो। भाउजू, तपाईँ साह्रै नै भाग्यमानी हुनुहुन्छ। मलाई त यस्तो कुरा राजले कहिल्यै भन्नुभएको थिएन। कुरा त यस्तो पो हो विजय बाबु। हुन त दुःखको कुरा उहाँले मलाई नसुनाउनु भएको होला। सायद मैले नराम्रो मान्छु भनेर होला। के कुरा हुँदैछ देवर भाउजू बीच? विजय, ल, यो के गरेको तैँले? राख्न। यति धेरै पैसा मलाई किन दिएको राज? तै राख, मलाई चाहिँदैन। विजय, यो मेरो पैसा होइन, तेरै पैसा हो। स्कुलमा मैले कपी किन नसक्दाखेरि त्यो बेलामा तैँले मलाई 200 रुपियाँ दिएको थिइस्। तैँले 200 रुपियाँ दिँदाखेरि मैले कपी किनेर बल्ल पढ्न पाएको थिएँ। सम्झी त? मैले त तँलाई ऊ बेलामा जम्मा 200 रुपियाँ दिएको थिएँ, त्यो पनि सानैमा। त्यही ऋण उठाउन आयो भनेर यो सब दिएको हो कि क्या हो? त्यस्तो होइन नि विजय। त्यति बेला तैँले मलाई 200 दिएको होइन, मेरो लागि त धेरै ठुलो गुण लगाएको होस्। तैँले त्यति बेला त्यही 200 दिएको कारणले गर्दाखेरि मैले पढ्न पाएँ। पढेर आज म यो स्थानमा छु। तैँले त्यो सहयोग नगरेको भए म आज कहाँ हुन्थेँ, कस्तो अवस्थामा हुन्थेँ, म आफैलाई थाहा छैन। तैँले त मलाई एकदमै ठुलो गुण लगाएको छस्। यो पैसा दिएर गुण तिरेको नसोच। तेरो लागि यति गर्ने मन भयो, गरेँ। ल यार, यतिका वर्षपछि तँसँग भेट भयो, साह्रै खुसी लाग्यो। मैले त सोचेको थिएँ तैँले मलाई बिर्सिसकेको होला भनेर, तर जहिले त हाम्रो बच्चादेखिको सबै कुरा याद गरेको रहेछस्। धेरै खुसी लाग्यो। अहिले म जान्छु पनि, फेरि भेट्दै गरौँला नि है। ल जा, तर घर पुग्ने बित्तिकै मलाई फोन गर। अब तँलाई यहाँ खाना खा भनेको त मानिनस्। बेलुकाको खाना खान हामी चाहिँ तेरो घरमा आउँछौँ। तेरो नम्बर दे त। होइन, तेरै काट्दैन, म तँलाई फोन गर्छु नि। ल, म फोन गर्छु। जाने बित्तिकै फोन गर है त। जान्छु। ल भाउजू, जान्छु है। मेरो बच्चा बेलादेखिको साथी, सबै कुरा त सुनि नै हाल्यो। त्यो विजयलाई त्यत्रो पैसा चाहिँ किन दिनुभयो तपाईँले? जान्ने भएर तपाईँलाई पैसा सस्तो भएको छ? अस्मिता, मेरो बच्चा बेलादेखिको साथी। उसको हरेक सुख दुःख, उसको हरेक कुरा अनि उसको अनुहारको भाव सबै पढ्न सक्छु म। अहिले उसले मलाई केही पनि नभने पनि ऊ भित्र के बितिरहेको छ म राम्रोसँग बुझ्न सक्छु। त्यो सबै कुरा महसुस गरेर मैले उसलाई पैसा दिएको हो। बाल्यकालको कुरा तिमीले अझ पुरा सुनिन, राम्रोसँग सुन। हामी गाउँभरिमा सबभन्दा धनी भनेको यही विजय नै थियो। यसको साइकल थियो। त्यो साइकलमा स्कुल लाने ल्याउने सधैँ उसले नै गर्थ्यो। मसँग कपी कलम किन्ने पैसा पनि हुँदैन थियो। त्यो समयमा कपी कलम किन्न उसैले मलाई पैसा दिन्थ्यो। उसले हरेक क्षण हरेक पल मलाई यसरी साथ दियो कि एउटा अभिभावक जस्तो बनेर साथ दिएको थियो। आज ऊ पीडामा छ। त्यो पीडा महसुस गरेर नै मैले उसलाई पैसा दिएको। तिमीले विचार गर, मैले उसँग उसको नम्बर माग्दाखेरि उसले उल्टै मसँग मेरो कार्ड माग्यो। मैले बुझिसकेको थिएँ उसँग मोबाइल पनि छैन, कहाँबाट नम्बर दियोस्। मैले उसलाई पैसा दिएको छु। उसँग के समस्या छ त्यो समस्याको समाधान गरेर एउटा मोबाइल पनि किन्छ होला, अनि हामीलाई फोन पनि गर्न सक्छ। भरे उसको कोठामा जानुपर्छ, के कस्तो अवस्थामा बसेको छ हेर्नुपर्छ। यदि केही
सहयोग गर्नुपर्ने रहेछ भने अझ पनि म उसलाई सहयोग गर्न तयार छु, किनकि उसको गुण जति गरे पनि मैले तिर्न सक्दिनँ। हुन्छ, जाउँ न त। उहाँलाई के समस्या भएको छ उहाँ गएर हेरौँ, अनि हजुरले सहयोग गर्नु। हजुरलाई यति धेरै सहयोग गर्नु भएको रहेछ, मलाई त के थाहा, कहिल्यै सुनाउनु भएन हजुरले मलाई। सुनाउने अवसर पनि मिलेको थिएन।